नमस्कार साथीहरू एसएस टेक नेपाल युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ सो आजको यस भिडियोमा मैले तपाईँहरूलाई तपाईँ हामी मध्ये यदि कसैको मोबाइल हराउँछ भने त्यस्तो अवस्थामा हामीले तत्काल अप्नाउनु पर्ने पाँच कामहरू चाहिँ के के हुन् भन्ने विषयमा चाहिँ तपाईँलाई यस भिडियो अन्तर्गत रहेर रहे। एउटा विशेष जानकारी दिन गइरहेको छु यो चाहिँ तपाईँ मध्ये लगभग सबैलाई पर्ने समस्याको रूपमा अहिलेको समयमा देखा परेको छ त्यसैले तपाईँले यसबारेमा जान्नु अति नै जरुरी छ चा। त्यसैले चाहिँ भिडियो एकदमै महत्त्वपूर्ण छ भिडियोलाई स्किप नगरी अन्तिम समय हेर्नुहोला र भिडियोलाई चाहिँ एउटा सानो लाइक अवश्य गर्नुहोला र च्यानललाई सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेलायकनलाई दबाउनु भने नबिर्सनु होला जसले गर्दा मैले अपलोड गरेको भिडियोको नोटिफिकेसन सबैभन्दा पहिला तपाईँ माझ आओस् ल साथीहरू आजको टपिक सुरु गरौँ साथीहरू जब हाम्रो चाहिँ मोबाइल चोरी हुन्छ अथवा गायब हुन्छ त्यतिखेर चाहिँ हामीले आफ्नो होस् नै उडाइदिन्छौँ फोन चोरी भएसँगै तपाईँ हाम्रा निजी डकुमेन्ट र व्यक्तिगत डाटा खतरामा पर्न जान्छ साथै तपाईँलाई नयाँ फोनको लागि पनि राम्रै खर्च गर्नुपर्ने हुन्छ यदि तपाईँको मोबाइल चोरी भयो भने तत्काल गर्नुपर्ने केही टिप्स आजको यस भिडियो अन्तर्गत रहेर मैले तपाईँहरूलाई बताउन गइरहेको छु जसबाट तपाईँको नोक्सानी केही कम हुन सक्छ साथीहरू हामीले अप्नाउनु पर्ने पहिलो टिप्स अन्तर्गत रहेको छ आफ्नो मोबाइल तुरुन्तै ब्लक गर्नुहोस् साथीहरू यदि तपाईँको मोबाइल चोरी भएको छ भने सबैभन्दा पहिला उक्त डिभाइसलाई तुरुन्तै लक गर्नुहोस् सम्बन्धित मोबाइल सेवा प्रदायकसँग सम्पर्क गरेर चिप क्यान्सल गर्न समेत जरुरी हुन्छ ताकि फोन कसैका लागि पनि काम लाग्ने नहोस् र साथीहरू तपाईँ सम्बन्धित मोबाइल सेवा प्रदायकको वेबसाइटबाट कम्पनीको सम्पर्क नम्बर फेला पार्न सक्नुहुन्छ र आइएमआई नम्बरबाट समेत यो कार्य गर्न सम्भव हुन्छ र साथीहरू यो एउटा अन्तर्राष्ट्रिय रहिस्ट्री हो जसबाट तपाईँले आफ्नो मोबाइल तुरुन्त बन्द गराउन सक्नुहुन्छ साथीहरू यसका लागि नियामकले मोबाइल डिभाइस म्यानेजमेन्ट सिस्टम अर्थात् एमडिएमएस कार्यान्वयनमा ल्याउँदैछ यसका लागि आफ्नो मोबाइलको आइएमआई कोड कतै लेखेर राख्नुहोस् मोबाइलको बक्स वा मोबाइल फोनमा यस्तो नम्बर तपाईँले पाउन सक्नुहुन्छ र तपाईँले यो नम्बर चाहिँ सेभ गरेर रा राख्नुभयो भने तपाईँले आफ्नो मोबाइल हराएको खण्डमा चाहिँ तपाईँले सजिलैसँग यस विधिलाई चाहिँ अप्नाउन सक्नुहुन्छ चा। साथीहरू यो थियो हाम्रो पहिलो टिप्स र दोस्रो टिप्स अन्तर्गत हामीसँग रहेको छ तपाईँले आफ्नो एपको पासपोर्ट परिवर्तन गर्नु अति नै जरुरी छ साथीहरू यदि तपाईँको मोबाइल फोन चोरी भएको खण्डमा तपाईँले आफ्नो मोबाइलमा भएको सम्पूर्ण एपको पासवर्ड परिवर्तन गर्नु अति नै जरुरी छ यसो नगरेको खण्डमा फोन चोरी गर्ने व्यक्तिले तपाईँको निजी तथा व्यक्तिगत जानकारीमा समेत एकदमै धेरै पहुँच बनाउन सक्छ सामान्यतः ब्याङ्किङ एप आफै अथेन्टिकेट हुँदैन तर तपाईँको मोबाइल भएको व्यक्तिले तपाईँको इमेल एसएमएस आदिको माध्यमबाट तपाईँको एपको पासवर्ड परिवर्तन गर्न सक्छ साथीहरू केही एपको वेबसाइटमा पासवर्ड परिवर्तन गर्ने सुविधा हुन्छ जसको सहयोगले तपाईँले तत्कालै त्यस्ता एपको पासवर्ड परिवर्तन गर्न सक्नुहुन्छ फेसबुक तथा इन्स्टाग्राम जस्ता सामाजिक सञ्जालको पासवर्ड सेक्युरिटी तथा लगइन सेक्सनमा गएर तपाईँले चाहिँ परिवर्तन गर्न सक्नुहुन्छ भने तपाईँको जिमेलमा पासपोर्ट पर्सनल इन्फर्मेसन सेक्सनमा गएर तपाईँले आफ्नो जिमेलको पासपोर्ट परिवर्तन गर्न सक्नुहुन्छ यस्तो गरेको खण्डमा साथीहरू तपाईँले यदि आफ्नो मोबाइल हराउनु भयो भने पनि तपाईँको आफ्नो पर्सनल डाटा र इन्फर्मेसनहरू चाहिँ एकदमै सेक्योर रहने धेरै चान्स हुन्छ र साथीहरू हामीले अप्नाउनु पर्ने तेस्रो महत्त्वपूर्ण उपाय भनेको चाहिँ हामीले आफ्नो ब्याङ्क तथा वित्तीय संस्थालाई चाहिँ जानकारी गराउनु अति नै जरुरी छ हो साथीहरू यदि तपाईँको फोन चोरी भएको छ भने तुरुन्तै आफ्नो खाता रहेको ब्याङ्क तथा वालेट कम्पनीहरूलाई चाहिँ तपाईँले खबर गर्न भने नबिर्सन होला यसबाट उनीहरूले तपाईँको फोनमा रहेको मोबाइल ब्याङ्किङ एप ब्लक गर्न सक्छन् यसबाट अपराधीले तपाईँको अकाउन्टबाट कुनै अर्को अकाउन्टमा चाहिँ पैसा ट्रान्सफर गर्न सक्ने सम्भावना एकदमै कम रहन्छ र रह साथीहरू हरेक बैङ्कसँग यस्तो सेवा दिनको लागि आफ्नै प्रकारको माध्यम हुने गर्दछ तपाईँले ब्याङ्कको वेबसाइटमा गएर उल्लेखित सम्पर्क नम्बर फेला पार्न सक्नुहुन्छ र साथीहरू यो उपाय चाहिँ अप्नाउन भने होला र साथीहरू चौथो नम्बरमा रहेको छ हामीसँग एउटा सामान्य उपाय जुन हो यदि तपाईँ हाम्रो फोन चोरी भएको छ भने हामीले चाहिँ आफ्ना साथी तथा परिवारका सदस्यहरूलाई चाहिँ आफ्नो फोन चोरी भएको बारेमा चाहिँ जानकारी दिन भुल्नु हुँदैन हजुर साथीहरू यदि तपाईँ आफ्नो फोन हराएको हुनुहुन्छ भने फोन चोरी हुँदा तपाईँले आफ्नो साथीभाइ तथा परिवारजनहरूलाई चाहिँ त्यसको बारेमा चाहिँ जानकारी दिन अति नै जरुरी छ किनकि की अपराधीले मेसेजिङ एप तथा सोसियल मिडिया एपमा चाहिँ तपाईँका नातेदार तथा साथीहरूको सम्पर्क नम्बर खोजेर उनीहरूलाई समेत ठगीको शिकार बनाउन सक्छन् र साथीहरू उनीसँग रकम वा बैङ्किङ विवरण चाहिँ माग्न सक्छन् र साथीहरू यो थियो हाम्रो चौथो उपाय जुन कि तपाईँले अप्नाउनु पर्ने हुन्छ यदि तपाईँको मोबाइल हराएको छ भने र यसै गरी हामीसँग अन्तिम उपायको रूपमा रहेको छ प्रहरीमा उजुरी दिनुपर्ने हुन्छ र साथीहरू हामीले चाहिँ अन्तिम उपायको रूपमा चाहिँ राखेका छौँ प्रहरीमा उजुरी दिनुपर्ने हुन्छ हजुर साथीहरू मोबाइल चोरी हुँदा आफ्नो नजिकै रहेको प्रहरी कार्यालयमा गएर चाहिँ उजुरी दिनुपर्ने हुन्छ यसबाट तपाईँको फोन चोरी भएको प्रमाण सुरक्षित हुनेछ बैङ्क बिमा कम्पनी वा अन्य कुनै स्थानमा तपाईँको यो प्रमाण आवश्यक पर्न सक्छ र साथीहरू कतिपय समय त मोबाइल चोरी भएपछि त्यसमा रहेका तपाईँको पहिचान सम्बन्धी विवरण समेत चोरी हुने गर्दछन् उजुरी परिसकेपछि त्यसमाथि अनुसन्धान गर्नु प्रहरीको जिम्मेवारी बन्न पुग्छ हजुर साथीहरू र कतिपय समय त प्रहरीले आइएमइआई नम्बरको आधारमा तपाईँको चोरी भएको मोबाइल फिर्ता ल्याउ ल्याइदिन पनि सक्छन् र यो थियो साथीहरू आजको यस भिडियोमा मैले तपाईँहरूलाई फोन चोरी भएको खण्डमा हामीले अप्नाउनु पर्ने पाँच विशेष तरिका जसबाट तपाईँले चाहिँ आफ्नो फोन हराए पनि तपाईँले त्यसबाट धेरै सेक्युरिटी फिचरहरू चाहिँ आफ्नो डकुमेन्ट फाइलहरू चाहिँ एकदमै सुरक्षित राख्न सक्नुहुन्छ तपाईँले यो विधि अप्नाउनु भयो भने तपाईँलाई चाहिँ केही हदसम्म चाहिँ तपाईँले आफ्नो पर्सनल डाटा इन्फर्मेसनहरू आफ्नो सेक्योर गराउन सक्नुहुन्छ र सँगसँगै तपाईँको मोबाइल पछि फिर्ता पनि आउने सम्भावना पनि रहन्छ यसमा चाहिँ र साथीहरू यसै गरी तपाईँको मोबाइल हराएको खण्डमा अप्नाउनु पर्ने एकदमै महत्त्वपूर्ण र एकदमै जरुरी उपाय भनेको चाहिँ प्रहरीमा उजुरी दिन भने नबिर्सनु होला हजुर साथीहरू यदि तपाईँको आफ्नो मोबाइल यदि चोरी भएको छ भने मोबाइल चोरी हुँदा तपाईँले आफ्नो नजिकै रहेको प्रहरी कार्यालयमा गएर चाहिँ उजुरी दिनुहोला जसबाट तपाईँको फोन चोरी भएको प्रमाण एकदमै सुरक्षित हुन्छ र साथीहरू तपाईँको बैङ्क बिमा कम्पनी वा अन्य कुनै स्थानमा चाहिँ तपाईँको यो प्रमाण आवश्यक पर्न सक्छ र साथीहरू कतिपय समय त मोबाइल चोरी भएपछि त्यसमा रहेका तपाईँको पहिचान सम्बन्धी विवरण समेत चोरी हुने गर्दछन् उजुरी परिसकेपछि त्यसमाथि अनुसन्धान गर्नुपर्ने प्रहरीको जिम्मेवारी बन्न पुग्छ त्यसैले तपाईँले चाहिँ प्रहरीमा उजुरी दिन भने नबिर्सनु होला र कतिपय समय त प्रहरीले आइएमइआई नम्बरको आधारमा चाहिँ तपाईँको चोरी भएको मोबाइल फिर्ता ल्याइदिन पनि सक्छन् र साथीहरू तपाईँले चाहिँ प्रहरीमा चाहिँ गएर उजुरी दिनुभयो भने तपाईँको प्रहरीले चाहिँ पछि तपाईँको मोबाइल फिर्ता ल्याइदिने कामसम्म समेत गर्न सक्छ त्यसैले तपाईँले यी मैले भनेको पाँचवटा उपाय जुन मैले तपाईँलाई आजको यस भिडियो अन्तर्गत रहेर जानकारी दिएँ तपाईँले यी सबै विधिहरू सबै उपायहरू चाहिँ तपाईँले यदि आफ्नो मोबाइल चाहिँ हराएको छ भने अप्नाउनुहोला जसले गर्दा तपाईँको आफ्नो डाटा अथवा इन्फर्मेसनहरू चाहिँ एकदमै सुरक्षित हुन सक्छन् र मिल्यो भने त तपाईँले उजुरी दिइसकेपछि तपाईँको मोबाइल समेत आइएमआई नम्बरको आधारमा चाहिँ पुलिसले चाहिँ फिर्ता ल्याइदिन पनि सक्छ र साथीहरू यही थियो तपाईँलाई एकदमै चाहिने एकदमै महत्त्वपूर्ण जानकारी किनभने तपाईँ हामी बिच रहेको अहिलेको लगभग मोबाइल हराउने समस्या धेरैमा देखा परेको छ र उहाँहरूले चाहिँ आफ्नो मोबाइल हरायो भने यस्ता विधिहरू चाहिँ अप्नाउनुहुन्न जसले गर्दा चाहिँ उहाँहरूले चाहिँ आफ्नो पर्सनल डाटा इन्फर्मेसनहरू र मोबाइल नै हराउने गर्दछन् त्यसैले तपाईँले भने चाहिँ यो मिस्टेक नगर्नुहोला तपाईँले चाहिँ यी सबै उपायहरू चाहिँ यस्तो समस्या परेको बेलामा चाहिँ अप्नाउनुहोला र तपाईँले जानकारी पाउनु भइहाल्यो र तपाईँले चाहिँ अरू साथीहरूलाई पनि यसको बारेमा चाहिँ जानकारी दिएर चाहिँ सहयोग गर्नुहोला र यही नै थियो आजको यस भिडियोमा साथीहरू तपाईँलाई भिडियो कस्तो लाग्यो प्लिज तल रहेको कमेन्ट सेक्सनमा कमेन्ट गर्न नबिर्सनुहोला र जाँदा जाँदै च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सनुहोला थ्याङ्क यू